आज म क्रसफायरको वायरिङ प्रब्लम सल्भ गर्दैछु होइन। यो वायरिङ हेरेर मलाई आँखा झिलिमिली र दिमाग तिरिमिरी भयो क्या। हेर्नु न, यसको वायरिङ हेर्दा मलाई त्यस्तो लाग्छ कि, किनकि यसमा अस्ति पनि बलेको थिएन, मैले सबै टेप ट्याग गरेर प्याक गरिदिएको थिएँ। अब त्यो दाइको साथीको चाहिँ त्यो जुन छ नि केटिएम बेच्न लागेको रे, अनि यो नयाँ थियो, त्यही भएर त्यो दाइले हाल्यो होइन, फ्रीमा पाइसी हालिदियो। अब फ्रीमा पाइसी त हाल्नु त हालिदियो, तर यसको वायरिङ पुरै ध्वस्त छ। म वायरिङ मिलाउँदैछु बल्ल। यहाँ मैले ठ्याक्कै यो जुन के भन्छ अरे यो माइनस अर्थिङको आएको छ होइन, यो जुन रातो देख्यौँ भन्छ नि उताबाट चाहिँ माइनसबाट चाहिँ जोडेको क्या त्यहाँ, अनि त्यही भएर यो रातो जोड्दैछ माइनसमा, त्यही भएर यो रातो देखिरहेको छ। प्लस भएर झुकेको क्या म, तर यो चाहिँ ठिकै जोडेको। यो माइनसको भयो, मैले यहाँ एउटा माइनस केसमा जोडिदिएको छु हरियोमा, अनि यो प्लसको चाहिँ यहाँ छ होइन। यो प्लसको मैले डाइरेक्ट स्विचमा हालिदिएको यसरी, स्विचमा हाल्ने बित्तिकै बल्यो होइन। किनकि यसको जुन ज्याक हुन्छ नि यस्तो खाले जुन ज्याक हुन्छ नि त्यो ज्याकै छैन क्या, सबै काट्दै रहेछ पहिला नै। अनि यो हेडलाइट पनि बाहिर हालेको रहेछ, त्यही भएर सबै ज्याक काटेर राखेको रहेछ। अनि मैले टेप सेप गरेर प्याक गरिदिएको थिएँ, अनि बल्ल अहिले चाहिँ मैले ठ्याक्कै त्यो ज्याक चाहिँ खोजेर चाहिँ मिलाइरहेको क्या। एउटा चाहिँ भेट्यो होइन, यो राइटपट्टिको चाहिँ भेट्यो, लेफ्टपट्टिको चाहिँ फेरि खोज्नै बाँकी छ। मैले यो अगाडि र पछाडि नै बोलेन कि लेफ्ट साइडको। मैले यहाँ सिस्टम मिलाउँदैछु, यहाँ पनि मैले जोडिसकेँ। मैले यसलाई चाहिँ स्पिकरमा हालिदिएको छु क्या, स्पिकरमा होइन। अब यसलाई दुइटैलाई यसरी टच गऱ्यो भने यहाँ बज्छ क्या, यो बज्यो नि। अब म यसको यहाँबाट चाहिँ वायर चेक गर्छु यहाँसम्म ठिक छ कि छैन। ठिक छ भने बज्छ, ठिक छैन भने बज्दैन। यो आन्द्रा भोलि नि केला होइन, दुइटा बल्ब पनि छ। अब यहाँ डाइरेक्ट गर्दा चाहिँ बल्दो रहेछ कि यहाँ प्रब्लम छ है। अब मैले सबै खोलेर हेरेँ, अब यहाँ चाहिँ मिलाउनै बाँकी छ। डाइरेक्ट यहाँबाट चाहिँ यहाँ जोड्दा चाहिँ बल्दो रहेछ क्या, फेरि यहाँबाट चाहिँ यहीँ जोड्दा चाहिँ बल्दैन, यहाँबाट यहाँ जोड्दा बल्दैन, यहाँबाट चाहिँ यहाँ जोड्दा बल्दैन। भनेपछि यहाँबाट चाहिँ लाइन आइरहेको छ, तर यहाँबाट चाहिँ सप्लाई भइरहेको छैन क्या। अब यसलाई सफा गरेर हेर्नु पऱ्यो, मेन प्रब्लम यहीँ रहेछ। ल भइसक्यो यो साइड लाइट। अब हेर्नु त बालेर, अब दुइटै साइड लाइट बल्नुपर्ने हो। अगाडिको दुइटै बल्यो, पछाडि पनि दुइटै बल्यो, प्रब्लम सल्भ। यसमा नि अलिकति पेट्रोल हालेर सफा गर्नुपर्ने छ। गाह्रो। ल यसको हेडमा पनि साउन्ड आइरहेको थियो, त्यही भएर मैले खोलिरहेको हो। बेरिङ पनि प्ले भएर रहेछ। ल यसको बेरिङ पनि चेन्ज गर्नुपर्ने हुन्छ। बेरिङ खोलेर म हेर्छु, यत्तिकै चाहिँ सबै हलिरहेछ। अब यो यत्तिको हाल्नु भएन, अलिक केमचेन पनि अलिकति। यो बाइक किनेको कति भयो? 5 वर्ष भयो। 5 वर्षमा यत्तिको केमचेन लुज भनेको त ठिकै हो, किनकि क्रसफायरमा धेरै जस्तो प्रब्लम केमचेनमा आउँदैन। 2-4 वर्षमा एकचोटि आउँछ होइन, त्यो भनेको नर्मल हो होइन दाइ। अनि ठ्याक्कै एकछिन केमचेन एडजस्ट गर्नु मिल्छ, एडजस्ट गरिदिन्छु, अनि बेरिङ पनि चेन्ज गरिदिन्छु, त्यसपछि सल्भ हुन्छ। यसको हामीले सबै खोलिसकेका छौँ होइन। अनि यो भनेको केम साउट भयो, यसको दुइटै बेरिङ प्ले भएर रहेछ, त्यही भएर हामीले बेरिङ फेर्न लगाएको। अनि यो भनेको पुरानो बेरिङ हो, यो चाहिँ यसरी हलाएर चेक गर्नुपर्ने हुन्छ। बेरिङ गएको, यो चाहिँ नयाँ बेरिङ हो। इन्जिन बेरिङ र पाङ्राको बेरिङ छुट्टै हुन्छ होइन, त्यही भएर अलिक राम्रो बेरिङ हाल्नुपर्छ इन्जिनको। यो भनेको इन्जिन बेरिङ भयो, यो पुरानो भयो। अब हामी यसलाई
भेरी फिट। एउटा यसरी एउटा चाहिँ यो चाहिँ यो जुन छ नि यसलाई चाहिँ अलिकति ठोकेर हाल्नुपर्छ अनि यतापट्टि चाहिँ लम्मा छिर्ने हुन्छ क्या यसरी यसरी छिर्दिन्छ हल्का यतापट्टि चाहिँ ठोकेर हाल्नुपर्छ क्या पछाडिपट्टि चाहिँ म त्यही गरिरहेको छु। अब यस्तासम्म चाहिँ त्यतिसम्म भयो भने पहिलाभन्दा चाहिँ राम्रो छ होइन। अब यो हालिसकेपछि चाहिँ यो बेरिङ हाल्नुपर्ने हुन्छ। अब म यो हालिरहेको छु। हाल्नुभन्दा अगाडि यहाँ टाइमिङ हेर्नुपर्छ। यो देख्दैन क्या यहाँबाट चाहिँ टाइमिङ हेर्नुपर्छ होइन। आएपछि यस्तो देख्छ होइन ठ्याक्कै यो पोजिसनमा राख्नुपर्छ। अब केम्स आउट हाल्नुपर्ने हुन्छ। टाइमिङ मिलाइसक्यो यसलाई ठ्याक्कै यो भित्र हालेँ। यो भित्र हालेपछि ठ्याक्कै यसलाई यो माथि हालेँ। अब यहाँबाट चाहिँ ल यो पोइन्ट छ नि अलि नजिक यो पोइन्ट छ नि यो पोइन्ट ठ्याक्कै मिल्नुपर्ने हुन्छ होइन। यसरी यो पोइन्ट छ नि यो पोइन्ट चाहिँ ठ्याक्कै मिल्नुपर्ने हुन्छ। अनि यो मिलेपछि त्यसपछि यो पत्ती हाल्नुपर्ने हुन्छ यहाँ वार्सल जसलाई वार्सल पनि भन्छौँ हामी। त्यसपछि चाहिँ बेरिङ हाल्नुपर्ने हुन्छ ठ्याक्कै यसरी होइन। ठ्याक्कै यो बेरिङ भयो होइन। यो दुईटैपट्टि हुन्छ क्या यतापट्टि पनि देखिरहेको छ यतापट्टि पनि देखिरहेको छ क्या। यो जुन धर्को देखिरहेको छ नि यो टाइमिङ हो यतापट्टि पनि देखिरहेको हुन्छ यो टाइमिङ। तर यो पोइन्ट जुन छ नि यो पछाडि नै हुनुपर्छ क्या। अनि ठ्याक्कै यो भयो। त्यसपछि चाहिँ हामीले यो चन्द्रमा लक हाल्नुपर्ने हुन्छ। यसरी हाल्यो। त्यसरी हालेपछि यसलाई ठ्याक्कै बेसमा राखिदिनु पऱ्यो। ठ्याक्कै दुईटैपट्टि मिल्यो होइन। अब यो मिलिसकेपछि यहाँ चाहिँ 8 नम्बरको नट लाग्छ बोल्टलाई चाहिँ ठ्याक्कै यसरी लगाइदिनु पर्ने हुन्छ। यसरी फुल टाइट गरिदिनु पर्ने हुन्छ। ल फुल टाइट भयो। त्यसपछि चाहिँ हामीले यो टेन्सनर हाल्नुपर्ने हुन्छ। ल यो टेन्सनर हाल्नुभन्दा अगाडि यहाँ खोलेर यो खोलिसक्यो है। यो खोलेर यसलाई त हामीले म्यानेज गर्नुपर्ने हुन्छ। यहाँ थिच्यो भने यो भित्र जान्छ भित्र गयो। अब यो भित्र गइसकेपछि ठ्याक्कै यसमा गम लगाइने हुन्छ। गम लगाइदिइसक्यो। अब चाहिँ प्याक गरिदिनु पऱ्यो स्वाट्टै यसरी। यो उल्टो सुल्टो हुँदैन। ल त्यो भइसकेपछि होइन हामीले एडजस्टिङ गरेर अब यसलाई यसरी छिराएर पातलोले यसरी छिराउने अनि ठिक्कले एकचोटि ठ्याक्क साउन्ड आउँछ क्या आयो। त्योभन्दा धेरै हुँदैन। त्यति टाइट गरिसकेपछि यो केम्चे नै लुज छ होइन। यो केम्चे नै फेर्नुपर्ने हुन्छ। त्यही भएर यो मैले गर्ने सत्य जति गरिसकेँ त्यही पनि अलिअलि छ। पहिलाभन्दा चाहिँ अलिक कम भएको रहेछ। तर यो केम्चे नै फेर्नुपर्छ। अहिले यो काम चल्छ अलि दिनको लागि। त्यही भएर हामीले लगाएर प्याक गरिदिइसक्यौँ। यति भइसकेपछि ठ्याक्कै टाइट गर्ने अनि 10को रिङले यो टाइट गरिदिने। अब पालो यसलाई क्लिन गरेर ठ्याक्कै क्लिन गर्ने अनि त्यसपछि गम लाउने त्यसपछि प्याक गरिदिने। ल यसमा मैले गम हालिसकेको छु होइन।
समेत मिलाइसकेँ मैले। अब कभर हाल्ने बेला भइसक्यो। कभर हालेर स्टार्ट गर्छु म।